जय धरणी जय बरा। आज मिति 2081 साल वैशाख महिनाको 4 गते। हामी धरतीको पहिलो तीर्थ श्री बराह क्षेत्र धाममा रहेका छौं। अहिले नेपालको इतिहासमा नै गौरव गर्नुपर्ने कुरा, नेपालमा पनि कुम्भ लाग्ने प्रमाणहरू जुटाएर राष्ट्रका प्रथम जगतगुरु बालसन्त मोहन शरण देवाचार्य ज्यूले नेपालमा कुम्भको स्थापना गरी कुम्भ सञ्चालन गर्नुभएको र यो चाहिँ 12 वर्ष पिण्डेश्वर पूर्ण महाकुम्भ मेला अहिले चलिरहेको छ। त्यसको आज 8 दिन चलिरहेको छ। सतरा धाममा कुम्भ मेला लागिरहेको छ। सबैजना कुम्भ मेलाको दर्शन गर्न स्नान गर्न आइरहनु भएको छ। त्यसमा पनि अब शाही स्नान बराह क्षेत्र धामको कोकाकौशिकी नदीमा पहिलो शाही स्नान गएको 1 गते नयाँ वर्षको दिन पूर्ण भइसकेको छ। त्यस्तै गरेर अब फेरि 11 गतेको दिन शाही स्नान यहाँ हुन्छ। सबै भक्तहरू शाही स्नान गर्नको लागि आउनुहुन्छ, धेरै टाढा टाढाबाट आउनुहुन्छ। अब हामी बराह क्षेत्र धाममा पाल्नुभएका भक्तजनहरूलाई बराह क्षेत्रको वस्तुगत स्थिति यहाँको बारेमा केही जानकारीहरू लिँदैछौँ। हामीसँगै रहनुहोला। जय धरणी जय बराह। हजुरको शुभ नाम? गोविन्द पराजुली। कहाँबाट आउनुभयो? काठमाडौँ। अनि काठमाडौँबाट यहाँ बराह क्षेत्र मन्दिरै दर्शन गर्नको लागि आउनुभयो कि अन्य कामले पनि आउनुभएको थियो? विशेष कुम्भ मेला दर्शन गर्न हो। भगवान्को कृपाले यहाँ आइसकेपछि अरू आफ्ना सहायक कामहरू त भ्याउन सजिलो हुने भयो भन्ने हिसाबले मेन उद्देश्य भनेको घरमा भगवान्को दर्शन गर्ने नै हो। अनि यो बराह क्षेत्र मेरो सानो उमेरदेखिकै हिँडुल गर्ने बाटो हो। यो भोचुरो मेरो घर पहिले है। यो बाटो हुँदै हामी जाँदाखेरि यहाँको ढुङ्गा उचाल्नेदेखि लिएर हजुरबाहरू 3 पुस्तादेखि यो बाटो हिँडेर यो भगवान्को सुस्ति भक्तिमा हामी पहिलेदेखि लिप्त भएकै मान्छे हो। र यो झन् कुम्भ मेलामा चाहिँ जानुपर्छ भनेर एकदम भगवान्ले जुराएपछि आइँदो रहेछ। हामी फ्यामिलीसहित आएछौँ, छोरीहरू मिसेसहरू सबै, अनि साह्रै खुसी लागेछ यो दर्शन गर्न पाएर। भगवान्ले जुराइदिएर अहिलेदेखि होइन 20-50 वर्ष अघिदेखिको एउटा तीर्थस्थलमा फेरि आएर फेरि बाबु बाजे घरको पाइला लागेको यो धरतीमा यो भगवान्को पवन भूमिमा आउँदाखेरि आनन्द र साह्रै गर्व। यसै क्रममा हामीसँग हुनुहुन्छ, हजुरको शुभ नाम? तारानाथ निरौला। कहाँबाट आउनुभयो? बरा भगवान्को दर्शन गर्नुभयो? गरे। थाहा छ बरा भगवान कुन भगवान्को अवतार र कति अवतार हुन्छ? शिव भगवान् अवतार हुन्छ। बरा भगवान चाहिँ विष्णु भगवान्को तेस्रो अवतार, बरा रूप धारण गरेर बरा भगवान्ले पृथ्वीको उद्धार गरेर यहाँ बस्नुभएको हो। बरा क्षेत्र चाहिँ के मनोकांक्षा लिएर आउनुभएको छ? होइन, नौ नआएको मन्दिर दर्शन गर्न आएको। कौशिकी सङ्गमको स्नान गर्न आउनुभएको? हस्। हजुरले हामीसँग यति कुराकानी गर्दै जय धर। अहिले हामी यहाँ बराह क्षेत्रमा रहेको उठाउने ढुङ्गाको छेउमा रहेका छौँ। यहाँ आउने सबै भक्तजनहरूले यो उठाउने ढुङ्गालाई विशेष चासोको साथमा हेर्नुहुन्छ, उठाउने ढुङ्गामा आइपुग्न चाहनुहुन्छ र ढुङ्गा उठाउनुहुन्छ। त्यसै क्रममा अहिले हामीसँग एकजना आमा हुनुहुन्छ भक्तजन, उहाँले यो उठाउने ढुङ्गा उठाएर पनि सकिन भन्दै हुनुहुन्छ। उहाँलाई हामी केही कुराहरू सोध्दैछौँ। आमा जय धरणी जय बरा। धरणी जय बरा। हजुरको शुभ नाम? मेरो पिङ्गला देवी निरौला। कहाँबाट आउनुभयो? पहिले पनि बराह क्षेत्र अब कुम्भ मेला यहाँ आउन मन लाग्यो। अब त्यो कोशीमा नआउँदा अब दर्शन गर्दा केही पुण्य पाइएला भनेर आइयो। आमा तपाईँ यो उठाउने ढुङ्गा उठाएर आउनुभएको छ, उठाउन सक्नुभयो? ढुङ्गो चाहिँ उठाउन खोजेको, सकिनँ। उठाउने ढुङ्गो किन उठाउनु भएको तपाईँलाई थाहा छ केही? त्यो अब केही मलाई त्यसको त्यति थाहा चाहिँ छैन। त्यो छुँदा केही हुन्छ कि भन्ने अब यो आस्था विश्वास मात्रै हो। आस्था विश्वासले उठाउने ढुङ्गा उठाउनु भयो, त्यही सुन्नु भएको छ। फेरि पनि दर्शन गर्न आउनु होला आमा, होइन? जय धरणी जय बरा। अहिले यहाँ भक्तजनहरू बडो उत्साहको साथ बराह क्षेत्र धाममा रहेको यो तामा ढुङ्गालाई उठाउने प्रयत्न गरिरहनु भएको छ। कोही कोही भक्तजनले सजिलैसँग उठाउनुहुन्छ र कसैलाई अलिक गाह्रो हुन्छ। भनिन्छ यो तामा ढुङ्गा उठाउँदाखेर गानो गोला यी यावत कुराहरू चाहिँ ढाड दुखेको कम्मर दुखेको कुराहरू निको हुन्छ भन्ने यहाँको चलन छ। बरा भगवान्लाई यत्रो पृथ्वी उचाल्दा कति भारी भयो होला, हामी एउटा मात्रै पत्थर हातमा उठाएर हेरौँ कस्तो महसुस हुन्छ भन्नका निमित्त, महसुस गराउनका निमित्त यो ढुङ्गा राखिएको भन्ने पनि चलन रहेको छ। जय धरणी जय बराह। धरणी जय बराह। जय धरणी जय बराह। हजुरको शुभ नाम अनि कहाँबाट आउनुभयो यहाँ? मेरो नाम कल्पना कठेल, म चाहिँ रामधुनी 3 सुनसरीबाट। रामधुनी 3 सुनसरीबाट आउनुभयो।
रामधुनी बाट आउनु भएको हुनाले तपाईलाई पहिलो चोटी सोध्न खोजे रामधुनी को दर्शन गर्नु भएको छ नि गरेको छु रामधुनी को इतिहास के हो थोरै सर्टकटमा बताइदिनु हुन्छ मलाई त्यति त्यत्रो धेरै ज्ञान त छैन अनि बरा क्षेत्र तपाईले दर्शन गर्न आउनु भएको छ बरा भगवान चाहिँ विष्णु भगवान को कति अवतार थाहा छ छैन त्यस्तो ज्ञान बरा भगवान विष्णु भगवान को तेस्रो अवतार हुनुहुन्छ जय धरानी जय बरा जय धरानी जय बरा जय बरा कहाँबाट आउनु भयो हजुरको शुभ नाम के मेरो अनिता पौडेल हो उदयपुर गाईघाट हरिया भन्ने ठाउँबाट बरा क्षेत्र पहिले पनि आउनु भएको थियो हजुर एक पटक बरा भगवान चाहिँ कुन भगवान हुनुहुन्छ थाहा छ बरा भगवान कसको अवतार हुनुहुन्छ बरा भगवान भगवान चाहिँ विष्णुको कति अवतार थाहा छ चौथो अवतार बरा क्षेत्रमा भाकलहरु केही राखेर आउनु भएको थियो अहिले लाई राम्रोसँग यो धरतीमा जन्म होस् भन्ने हिसाबले भाकल गर्नुभयो त त्यो पूरा भयो अहिले भगवानलाई दर्शन गर्न आउनु भयो जय धरणी जय बरा हजुर जय बरा जय धरणी जय बरा जय राधे राधे तपाईको शुभ नाम अनि यहाँ कहाँबाट आउनु भयो भन्दिनुस् है मेरो शुभ नाम हेमराज अवस्थी हो म सुदूरपश्चिम बैतडीबाट आएको यहाँ चाहिँ किन आउनु भएको बरा क्षेत्र चाहिँ किन आउनु भएको बरा क्षेत्र जगतगुरु बाल सन्तले यहाँ एक महिना कुम्भभरिको लागि यहाँ हवन गर्ने निर्णय गरेकोले हामीलाई पठाउनु भएको तपाईँहरू यहाँ हवन गर्न चाहिँ अब कति समयको लागि हवन गर्नुहुन्छ हामी एक महिनाको लागि गर्छौँ यहाँ कुम्भभरिको लागि वैशाख 28 गतेसम्म जय धरणी जय बरा भन्नुहोस् त हजुरहरू कहाँबाट आउनु भएको यहाँ बरा क्षेत्र अहिले हामी पोखराबाट आएको कहिले पनि आउनु भएको थियो बरा क्षेत्र आएको थिएन यहाँ पहिलो पटक बरा क्षेत्र आउनुभयो अनि बरा भगवान चाहिँ कुन भगवान हुनुहुन्छ तपाईँलाई थाहा छ तपाईँहरूलाई विष्णु भगवानको रूप भनेको छ विष्णु भगवानको तेस्रो अवतार बरा अवतार हो दसवटा अवतार मध्येको तेस्रो अवतार हो अनि बरा क्षेत्र चाहिँ अहिले हजुरहरू विशेष गरी बरा भगवानको दर्शन गर्न मात्रै आउनुभयो कि अन्य पनि काम गर्नलाई आउनुभयो के छ हजुरहरू कहाँबाट आउनुभयो हजुरको शुभ नाम के म चाहिँ उदयपुर गाईघाटबाट आएको मेरो नाम चाहिँ सुस्मिता श्रेष्ठ हो बरा क्षेत्र अहिले पहिलो पटक आउँदै हुनुहुन्छ या पहिले पनि आउनु भएको म पहिलो चोटि आएको जय धरणी जय धरणी जय बरा जय बरा तपाईको नाम के हो बाबु बेन्सन श्रेष्ठ बेन्सन श्रेष्ठ जय धरणी जय बरा जय धरणी जय बरा बाबु तपाईको नाम के हो मेरो नाम अनुभव चुडाल हो अनुभव चुडाल कहाँबाट आउनु भयो म सुन्दर रहेछ 8 मोरङ सलाखपुरबाट अनि बरा क्षेत्र पहिले पनि आउनु भएको थियो एकजना आएको थिए थाहा छ पहिले कतिखेर आउनु भएको थियो सबै कुरा याद छ यहाँको त्यतै छैन सानै हुँदा आउनु भएको थियो नि अनि अहिले तपाईँ कुन भगवानको मन्दिर थाहा छ विष्णु विष्णु भगवानको विष्णु भगवानको कुन मन्दिर कुन अवतारको मन्दिर थाहा छ 12 अवतार 12 अवतार अनि विष्णु भगवानको कति अवतार थियो पनि थाहा छ थर्ड अवतार है विष्णु भगवानको 10 अवतार मध्येको तेस्रो अवतार अनि अहिले कुका कोशीकी सङ्गममा स्नान गर्नुभयो ल अन्तिममा फेरि भनिदिनुहोस् है जय धरणी जय धरणी जय बरा नमस्ते शान्ति सुरक्षा प्रतिबद्धता शान्ति उद्धार सुरक्षा सदा बराह रक्षित सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिने मुख्यालय पकली सुनसरीबाट कुम्भ मेलाको अवसरमा बरा क्षेत्रमा हुने भिडभाडको बेलामा सुरक्षा सतर्कता अपनाउनका लागि हामीलाई भक्तजनहरूलाई सुरक्षा प्रदान गर्नका लागि कोशी नदीको बहाव तीव्र भइरहेको छ यति बेला प्रादेशिक विपद व्यवस्थापन टिम यहाँ बस्नुभएको छ सबै भक्तजनहरूलाई सुरक्षा प्रदान गरेर सशस्त्र प्रहरी बल नदी सुरक्षाको लागि 24 घन्टा यसरी नदीमा बोट लिएर दिनभरि चिसोमा बसिरहनु भएको छ हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ आउने भक्तजनहरूलाई नदीको तीव्रताको बारेमा जानकारी गराउँदै नदीमा सुरक्षित ठाउँमा स्नान गर्नुहोस् भनेर यहाँ जानकारी गराएर बस्नुभएको छ हाम्रो देशको सुरक्षाकर्मी सशस्त्र परिवारलाई हामी सदा नमन गर्छौँ जय धरणी जय बरा वा जय धरणी जय बरा
जय धरणी जय बराहा वाह हजुरको शुभ नाम के पर्यो मेरो डिग बहादुर बिष्ट अनि हजुर कहाँ बटाउनु भएको म सप्तरी बलार्ज फतेपुर बरा क्षेत्र पहिले पहिले पनि आउनु भएको थियो नि है आको हजुर अनि बरा भगवान चाहिँ कुन भगवानको कति अवतार थाहा छ हजुरलाई थाहा छैन हजुर यो चाहिँ सबै जनाले थाहा पाइ राख्नुस् हैन बरा भगवान चाहिँ विष्णु भगवानको तेस्रो अवतार र बरा क्षेत्र भनेको धरतीको पहिलो तीर्थस्थल हो फतेपुर र सुनसरी जिल्ला भनेको त छिमेकी जिल्ला पनि हो हजुर हजुर अ अहिले तपाईहरु बसेको भन्दा ठ्याक्कै पारिपट्टिको डाडो जुन भिडियोमा देखिरहेको छ यो उदयपुर हो यो सुनसरी अनि यहाँ देखि मास्तिर पट्टिको डाडा भनेको धनकुटा ल सबै जनाले जय धरणी जय बरा भन्नु जय धरणी जय बरा जय बरा फेरि भन्नु जय धरणी जय बरा जय धरणी जय बरा धरणी भनेको पृथ्वी बरा भनेको बरा हो त धरणी भनेको बरा भगवानकी पत्नी मानिनुहुन्छ धरणी पृथ्वी चाहिँ त्यसैले हामी यहाँ सम्बोधन गर्दाखेर जय धरणी जय बरा भन्ने गर्छ है सबैजनाले भन्नु त जय धरणी जय धरणी जय बरा अनि बरा क्षेत्र तपाईँ पहिलो पटक आउनु भयो कि पहिले पनि आउनुभयो यही तपाईँहरूको है अनि अहिले कोकाकोसीकी सङ्गममा स्नान गरेर फर्किँदै हजुर हजुर अनि बरा भगवान चाहिँ बरा क्षेत्र धरतीको पहिलो तीर्थ पनि हो बरा भगवानकोमा चाहिँ यहाँ भाकल गरियो भने पुरा हुन्छ बरा भगवान प्रेमका देवता मानिनुहुन्छ अहिले तपाईँ के भाकल लिएर आउनुहुन्छ कि छैन दर्शन गर्न मात्र बरा भगवानको मात्रै दर्शन गर्न आउनुभयो कि अन्य पनि तीर्थहरू जाने हस् बरा भगवानको दर्शन गर्नु होला धरतीको पहिलो तीर्थस्थल हो र यो भिडियो धेरैभन्दा धेरैलाई सेयर गरिदिनु होला आरोग्य घिमिरे ल भन त जय धरणी जय बरा जय धरणी जय बरा अब तिमी पनि तिम्रो नाम के हो नेबिसा पोखरेल नेबिसा पोखरेल नेबिसा जय धरणी जय बरा भन त जय धरणी जय बरा ल तिमी पनि भन नाम भन आफ्नो रिचा तिमसिना जय धरणी जय बरा कृपा कोइराला जय धरणी जय बरा